संसारमा कुनै पनि चिज आफ्नो लागि बनेको हुन्न। झर्ना आफ्नो पानी आफै पिउँदैन, फुल आफ्नो सुगन्ध आफै लिँदैन, रुख आफ्नो फल आफै खाँदैन। किन थाहा छ? अरूको लागि बाँच्नु नै जीवन हो। अनपढ र पाखे लेखिएको बाट नै मातृभूमि जीवित छ, नत्र आजभोलि पढे लेखेका त आमा भन्न नि लाज मान्छन्। आमासँग बोल्दै थिए, रिसाएर फोन काटिदिए। आमाले आफै फोन गरेर भन्नुभयो, मोबाइल चलाउन जानिन कि कता छोयो छोयो, फोन काटियो। म निशब्द भए। यो उनीहरूको लागि हो जो सधैँ टेन्सन लिन्छन्। ईश्वर भन्छन् कि खुलेर सास लेऊ, यसरी भित्रभित्रै निसासिने कोसिस नगर। अरे केही कुरा म माथि छोड, हरेक कुरा तिमी आफै सुल्झाउने कोसिस नगर। म जस्तो छु मेरो लागि एकदम ठिक छु, म अरूको लागि जन्मिएको पनि त होइन। एक दिन सबैले आफ्नो प्रिय रोज्ने मौका मिलेछ, तब घामले रोज्यो उज्यालो, जुन तारासँग मिल्यो, नदी सागरसँग मिसियो, हावा सुगन्धको पछि लाग्यो, वर्षाले बादललाई आफ्नो बनायो, अनि प्रेमले नि प्रेमले रोज्यो पर्खाई।